पुलिस से खाता समाते रहा आज चाहिँ हामी लन्च जान लाग्यो फेरि अनि त्यो भान्जाको बर्थडे छ अरे होइन भान्जाको बर्थडेमा टक्कै गएर अब के गर्ने मैले मैले भनेको थिएँ मैले सबै मै गर्छु के चाहिने भान्जाको बर्थडेमा केक सेक हुन्छ नि अब सबै म गर्छु भनेर भनेको छ ऊ मलाई फोन त गरिसकेको थियो बिहान अब हामी टक्कै अब अहिले 12 बजिसक्यो 12:30 हुन थाल्यो अब जान्छौँ बेलुका चाहिँ केक सेक काटेर अनि फर्किहाल्छौँ हामी है अनि त्यसको लागि अब हामी हिँड्न थाल्यो गाइस है केक लिन ल हाम्रो केक चाहिँ यो भयो है यो चाहिँ केक हो अनि दाइ यही यही दिन दाइ अँ यही दिनुहोस् के अरे सुदीप सुदीप एक वर्ष दुई वर्ष पुग्यो भाइ भान्जा हो हाम्रो आज त्यस्तो सबै डर गरेर हुँदैनमा है चेक गरेर के गरौँ गरौँ हजुर है लाइसेन्स त दिएको बिलबुक छैन अनि भाइलाई त मैले त पोखरा जा जानुभएको छ भनिदिएको है कहाँबाट आएको अरे सुन्दर जलबाट भने मूलपानीबाट भनिदिएको थिएँ मैले त है सुन्दर जलभन्दा उता भने मूलपानी भनिदिएको थियो अनि बल्ला बल्ला दिएर अर्को बाजे सुनाएर अनि फेरि क्याट खत्ता डाले हाने कि फेरि मलाई त के भने थाहा छ त्यो अब अर्को पालि यदि भेट्यो भने म तपाईँलाई तपाईँ जे भन्यो त्यही मान्छ भने है फेरि त उहाँ त खोलामा फुत्केको माछा फेरि सामान मिल्छ भनेर हामी खत्र अनि अब अहिले चाहिँ हामी चाहिँ यहाँ के अर्डर गर्न आएको छ है अनि भान्जा के गर्दा लिने यसले भान्जाको दुई वर्ष पुगेको छ नि भान्जा अनि उसको लागि लग्यो अनि पहिला भनेको थियो हामीले हिजो नि म सबै मै गर्छु भनेर आएको पुछे तना दिए चुच्चा बसेको भाइ मेरो चुच्चा बस्यो हामी मजाले कुरा गरेँ तर राम्रो हुनुहुन्थ्यो है त्यो ट्राफिक दाइ थ्याङ्क यू तपाईँलाई है ट्राफिक दाईलाई त्यही हो अब जहिले झुट्छ बोल्नु हुँदैन उनीहरूलाई पनि है अर्को पालि चाहिँ भयो भने बिल्कुल चाहिँ बोकेरै आउँछु म यदि आइहाल्यो भने किनकि घरिघरि एउटै मान्छे समातेर त अर्को पालि पनि समाएको थिएँ तिमीलाई मैले यस्तो चान्स दिएको थिएँ भन्दैन होइन फेरि भोलि भन्यो भने फेरि उनीहरूलाई त चान्सै दिँदैन क्या उनीहरूको एकचोटि मात्र हो चान्स हामी एकछिन यो चाख्थ्यौँ न यो चाख्ने नि त यो खाने कि खाने यो छ खाने कि यो नयाँ हो नि त यो अरू त खाइसक्यो अन्त दाइलाई भन्नु न हाम्रो चाहिँ यहाँ राखिदिउँ है हाम्रो चाहिँ यता राखिदिउँ अन्त एक्चुअली फर्स्ट टाइम हामी आउँदै तपाईँ तपाईँसँग तपाईँ हुनुहुन्थ्यो क्या यता एकचोटि यो सेटै किनिदिएको छ हाम्रो दाजु मिलाउनु चाहिँ मिलाउनुहुन्छ सामान पनि सबै किनिसक्यो अब भाइले चाहिँ बोक्छ बिस्तारै अरू केही विषय छ भने आउँछ हामी किन्छ अब अरू चाहिँ के हो थाहा छ मलाई यति पुरै यति नै होला नि सर त सबै सबै मासुभरि किन्छ कि सात 800 रुपियाँ अब योभन्दा बढी के गर्नु त अहिले मामाको कर्तव्य निभाइहाल्यो अब होइन मामाको कर्तव्य निभाएर नि त त्यहाँ रोड चाहिँ खत्रा बनाएको छ नि पनि यस्तै चाँडो यो ललितपुर एरिया चाहिँ कतिजना डेभलप हुने कि त्यो चाहिँ हामी आइपुग्यो हाम्रो बाजे यताभित्र हुनुहुन्छ अनि म चाहिँ बाइक यतानिर राखेर म यहाँ त छु अनि टक्कै अब एकछिन सेल्फी बर्थडे सेलिब्रेट गर्ने अनि हिँडिहाल्ने तर आज चाहिँ कस्तो चेकिङ चाहिँ कति ठाउँ अघिदेखि दिमागमा त्यही आएर सर चेकिङ कस्तो खतरा परिरहेको छ चेकिङ एकचोटि त समात्नु भयो होइन अर्को बात त्यही बिस्तारै छल्दै हिँड्दै के गर्नु त गरौँ के होइन बाजे यहाँ हुनु रहेछ एकछिनभित्र छिर्नु पऱ्यो है यो चाहिँ भान्जा उता गएको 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 छ त्यसैले बाजेले बाढ लगाउनु भएको छ फेरि बोटा भेट्दै उत्यो गरिदिन्छ भर्खर पसारेछ ऊ मजा सार्नु भएछ खुसी लागिरहेछ सबै बोटा सारिसक्नु भएछ ओहो बोटा राख सार्नु भएछ यसरी सार्ने त बोटा ठिक छ काम चाहिँ गर्नुपर्छ है यस्तो फाइदा छ नि त अर्ग्यानिक खानाहरू खानुपर्छ क्या मेरो चाहिँ एउटा उद्देश्य सोच हो सबैले अर्ग्यानिक खानुपर्छ अर्ग्यानिक खायो भने के हुन्छ भने अब हेल्थ राम्रो हुन्छ कि होइन हेल्थ राम्रो हुन्छ बिमारी हुँदैन धेरै हस्पिटल जानु पर्दैन अर्ग्यानिक खानामै औषधि हुन्छ क्या खास गरी अहिलेको जमानामा मान्छेहरू सस्तो खोज्छ सस्तो खाने होइन नि त अर्ग्यानिक खाने महँगो भए पनि सस्तो महँगै खाने हो कि तर यो राम्रो छ भने चाहिँ त्यही राम्रै खानु पऱ्यो नि त सस्तो पाउँछ भने सस्तो खायो भने त अनि कामै भएन नि त होइन त्यसैले हका हेरेर खानुपर्छ है अनि हामीले चाहिँ सक्दो हामी ट्राई गरेका छौँ किनकि अर्ग्यानिक खान दिने ट्राई गर्नेछौँ अहिले चाहिँ हाम्रो टमाटर मात्र हो बिस्तारै हामीले राम्रो छ एक टमाटर बाइक छ अरे 1100 हेलो हेलो सन्चो हुन्छ तपाईँहरू चापा गाउँ है घिउ पाउने
आलु सबै जाने हाम्रो भान्जे सबै रोपेर आउनु भयो यो यहाँ हो कि हाल्दैन हाम्रो पेड राख्यो भने त्यो त यहाँ बिना मजाले बसिराछ यौ दुनाई चाहिँ यही काम गर्दै छ यौ दुनाई यौ दुनाई भन्छ यौ दुनाई छ जान्दैन हामी मेरो दुई त्यो अस्ति त काम पऱ्यो नि त त्यहाँ बगानले मान्छेले गएको थियो नि त खानापिना पनि भयो है अब हामी चाहिँ जान्छौँ उनीहरूले चाहिँ बर्थडे केक चाहिँ 20 तारिक पछि राति काट्छ अरे ठिकै छ नि त भनेर हामी चाहिँ उनीहरू कारण दिन्छ हामी जान्छौँ किन ढिला भइसक्यो अहिले नै 5:30 आइसक्यो है घरमा त ट्राफिकमा जाम पनि हुन्छ यत्तिकै हाम्रो टाइम 10 हुन्छ अब भाइ रेडी भयो अब उनीहरूलाई छोडेर हामी जान्छौँ अब तसैतिर भान्जाले म त कि बिस्तार तसातिर भान्जाले ल ला भाइ भन न त उसको ह्याप्पी बर्थडे आज ऊ नागमा सिकान्छ ऊ ह्याप्पी बर्थडे अहिले कता आएर त यस बाबा भने बाबा बाबा अब हामी चाहिँ निक्लिनु लागेको है ढिला रात भइसक्यो हामीले सबैलाई हेर्नुहोस् अनि अब चाहिँ उनीहरू भरे 8 बजीतिर काट्ने अब 8 बजीतिर त्यहाँ त जान सक्दैनौँ नि त हामी टाइम लाग्छ हामी दुई बाहिर खानासाना खाएर हिँड्न थालेको म काट्छ अब भरि कम्प्युटरमा हेर्ने हामी भिडियो कल गर्छु भनेर काटेको हेर्ने अब के भन्छ होइन त्यही हो अनि विवेक अब भाइहरू पनि उतै छन् हेर्छु हेर्छु अब पनि रेडी भइसक्यो जाने अन्त अब ल सिधै अब उताको घर भेट्छ हामी ल गाइस तपाईँहरू कस्तो लाग्यो हाम्रो भिडियो राम्रो लाग्यो भने लाइक एन्ड सेयर एन्ड सब्सक्राइब गरिदिनु होला भाइ।